साथीहरु जुन कतारको पहिला डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा पप अप भइरहेछ माथि लेखेछ कतारमा रोजगार र साइडमा चाहिँ कम्पनीको नाम देखाइरहेछ कम्पनीको नाम रहेछ अरुण भ्याली ट्रेड कन्ट्र्याक्टिङ क्लिनिङ एन्ड एयर कन्डिसन देखाइरहेछ सहर दोहामा यो कम्पनी रहेछ यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 288907 यो डिमान्डको लट नम्बर छ र यो डिमान्ड जुन डेटमा अप्रुभल भएको थियो अप्रुभल मिति देखाइरहेछ 2080/03/20 यहाँ चाहिँ साथीहरु एक कामदारको पदमा देखाइरहेछ एक नम्बरमा जेनरल क्लिनर वर्कर चाहियो तिनजना पुरुषमा र एकजना चाहिँ महिलामा सेलेरी चाहिँ 1100 कतारी रियाल बेसिक हुन्छ नेपाली करेन्सीमा 39523 रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरु दुई नम्बरमा लेखेछ लेबर चाहियो 14 जना सेलेरी चाहिँ 1000 कतारी रियाल हुन्छ नेपाली करेन्सीमा 35930 रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू तिन नम्बरमा लेखेछ मैनेजर भेराल्टी चाहियो मैनेजर भेराल्टी एकजना सेलेरी चाहिँ 5700 कतारी रियाल हुन्छ 5700 कतारी रियालको नेपाली करेन्सीमा 2,04,801 रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू चार नम्बरमा लेखेछ प्लास्टर वर्कर चाहियो एकजना पुरुषमा सेलेरी चाहिँ 1100 कतारी रियाल हुन्छ नेपाली करेन्सीमा 39523 रुपियाँ र त्यस्तै यहाँ पाँच नम्बरमा लेखेछ रिसेप्सन चाहियो महिलामा एकजना सेलेरी चाहिँ 1200 कतारी रियाल हुन्छ नेपाली करेन्सीमा 43116 रुपियाँ त्यस्तै छ नम्बरमा लेखेछ रिप्रेजेन्टेटिभ एकजना पुरुषमा सेलेरी चाहिँ 2200 कतारी रियाल हुन्छ नेपाली करेन्सीमा 79,086 रुपियाँ त्यस्तै यहाँ चाहिँ सात नम्बरमा लेखेछ सुपरभाइजर चाहियो एकजना सेलेरी चाहिँ 2500 कतारी रियाल हुन्छ नेपाली करेन्सीमा 89825 रुपियाँ र यिनीहरूलाई ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ 8 घन्टा ड्युटी गर्नुपर्छ हप्तामा 6 दिन काम गर्नुपर्छ वार्षिक विदा कम्पनीको नियमअनुसारले दिने हो र खाना बस्ना कम्पनीले दिन्छ एग्रिमेन्ट 2 वर्षको हुन्छ अब यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ अन्तर्वर्ता मेन पावर कार्यालय काठमाडौँ मिति 2080/28/13 13 जुलाई 2023 हुनेछ जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ फाइन जब रिक्वायरमेन्ट प्राइभेट लिमिटेड पिओ बक्स नम्बर 6163 सिना मङ्गल 9 काठमाडौँ टेल नम्बरमा देखाइरहेछ 4110721 र अझै एउटा नम्बर छ 4110722 यहाँ चाहिँ मोबाइल नम्बर पनि देखाइरहेछ 9801061512 त्यस्तै यहाँ चाहिँ साथीहरू यो मेन पावरको लाइसेन्स नम्बर पनि कर्नलमा देखाइरहेछ आजको भिडियोमा म तपाईँलाई भनेको थिएँ दुईवटा डिमान्ड चाहिँ एक्सप्लेन गर्छु यो चाहिँ फर्स्ट नम्बरको डिमान्ड थियो अर्को जुन डिमान्ड पेपर छ अर्को डिमान्ड पेपर पनि स्क्रिनमा पप अप भइरहेछ माथि लेखेछ कतारमा रोजगार र कम्पनीको नाम देखाइरहेछ जेनरल एन्ड कन्ट्र्याक्टिङ एन्ड क्लिनिङ सहर दोहा र यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 288917 यहाँ चाहिँ साथीहरू पूर्व स्वीकृति मिति देखाइरहेछ 2080/03/20 कामदारको पदमा देखाइरहेछ बिल्डिङ वर्कर चाहियो एकजना पुरुषमा सेलेरी चाहिँ कतारी रियालमा 1000 हुन्छ बेसिक त्यस्तै दुई नम्बरमा लेखेछ फोरमेन चाहियो एकजना सेलेरी चाहिँ 2500 कतारी रियाल हुन्छ त्यस्तै लेबर चाहियो दुईजना सेलेरी चाहिँ 1000 कतारी रियाल हुन्छ मेसन एकजना चाहियो साथीहरू 1100 कतारी रियाल हुन्छ सेलेरी बेसिक त्यस्तै यहाँ चाहिँ पाँच नम्बरमा लेखेछ प्लास्टर वर्कर चाहियो एकजना सेलेरी चाहिँ 1100 कतारी रियाल हुन्छ यसैमा चाहिँ साथीहरू अझै एउटा कम्पनी छ त्यो कम्पनीको नाम रहेछ पोखरा कन्ट क्लिनिङ एन्ड हस्पिटालिटी सहर दोहा देखाइरहेछ र यसको जुन लट नम्बर छ 288918 यहाँ चाहिँ सेम डेटमा यो डिमान्ड पनि अप्रुभल गरेछ नेपाल गभर्मेन्टले र यसमा चाहिँ साथीहरू काम देखाइरहेछ ब्ल्याक स्मिथ 8 जना पुरुषमा चाहियो सेलेरी 1100 कतारी रियाल त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ कार्पेन्टर चाहियो 21 जना सेलेरी 1100 बेसिक त्यस्तै यहाँ चाहिँ साथीहरू तिन नम्बरमा देखाइरहेछ क्यासियर चाहियो क्यासियर महिलामा चाहियो 4 जना सेलेरी चाहिँ 1300 कतारी रियाल हुन्छ त्यस्तै यहाँ चाहिँ ड्राइभर चाहियो 1 जना लेखेछ होइन सेलेरी चाहिँ यहाँ 2500 देखाइरहेछ त्यस्तै फोरमेनको सेलेरी तिनजना फोरमेन चाहियो सेलेरी 2500 रहेछ त्यस्तै यहाँ चाहिँ साथीहरू 6 नम्बरमा देखाइरहेछ जेनरल क्लिनर वर्कर चाहियो 6 जना पुरुषमा र 4 जना महिलामा सेलेरी चाहिँ 1000 कतारी रियाल हुन्छ त्यस्तै यहाँ चाहिँ 7 नम्बरमा लेखेछ जेनरल कुक चाहियो 7 जना पुरुषमा यसको सेलेरी 1500 कतारी रियाल हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू 8 नम्बरमा लेखेछ लेबर चाहियो 26 जना लेबर चाहियो 1000 कतारी रियाल बेसिक सेलेरी हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू मेसन पनि छ मेसनको पनि डिमान्ड छ 9 नम्बरमा लेखेछ मेसन चाहियो 12 जना पुरुषमा सेलेरी चाहिँ 1100 हुन्छ बेसिक त्यस्तै यहाँ चाहिँ 10 नम्बरमा लेखेछ प्लास्टर वर्कर चाहियो 2 जना सेलेरी बेसिक सेलेरी 1100 हुन्छ त्यस्तै यहाँ चाहिँ 11 नम्बरमा लेखेछ रिसेप्सन लिस्ट चाहियो यहाँ चाहिँ साथीहरू 5 जना महिलामा यसको सेलेरी चाहिँ 1100 हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू 12 नम्बरमा लेखेछ रिप्रेजेन्टेटिभ चाहियो 4 जना पुरुषमा यसको सेलेरी 2200 कतारी रियाल हुन्छ
र यहाँ चाहिँ लास्ट नम्बरमा 13 नम्बरमा लेखे छ वेटर चाहियो वेटर 7 जना महिलामा सेलरी चाहिँ 1400 कतार रियल हुन्छ नेपाली करेन्सीमा 50302 रुपैयाँ र इनीहरुलाई ओभरटाइमको सुविधा सेम प्रोसेस छ सबै जनाको यो जति डिमान्डमा भन्यो सबै जनाको सेम प्रोसेस छ कम्पनीको नियम अनुसारले ओभरटाइम दिन्छ एक दिनमा 8 घण्टा ड्युटी गर्नुपर्छ हप्तामा 6 दिन काम गर्नुपर्छ वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ खाना बस्ना कम्पनीले दिन्छ एग्रीमेन्ट 2 वर्षको हुन्छ यहाँ चाहिँ साथीहरु अन्तर्वार्ताको डेट देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ मिति 2080 28 गते 13 जुलाई 2023 हुनेछ यहाँ चाहिँ साथीहरु जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ पोखरा रिक्वायरमेन्ट प्राइवेट लिमिटेड सामाखोसी टाउन प्लेइङ काठमाडौँ नेपाल र यसको कन्ट्याक्ट नम्बर यो पेपरमा देखाइरहेछ तपाईँहरू जान चाहनुहुन्छ भने कन्ट्याक्ट मेन पावरको सम्पूर्ण डिटेल पेपरमा नै रहेछ कन्ट्याक्ट नम्बर र वाट्सएप मेसेज पनि गर्न सकिन्छ त ल साथीहरू आजको यो भिडियोमा म तपाईँहरूलाई कतारको तिनवटा कम्पनीको बारेमा चाहिँ एक्सप्लेन गरेको साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु त ल साथीहरू आजको भिडियोमा यहीसम्म अब भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ